यति बेला यो दृश्य तपाईँले देखिरहनु भएको छ पञ्चतुल विनायक नगरपालिकामा अवस्थित यो मष्टमाणको मेलामा जात्रामा अब यो एकछिन पछि कालाशिला देवताको यहाँ पूजाआजा पनि हुन्छ। तर यही फेरिमा हाम्रो स्थानीय उत्पादन जो मौलिक हाम्रो यो जुन डोकाहरू देख्न सकिन्छ धेरै टाढाबाट यहाँ चाहिँ मेलामा बेचबिखनका लागि पनि आउनु ल्याउनु भयो होला सायद स्थानीय बजारमा यसको बिक्री वितरणका लागि उचित प्रबन्ध नहुँदा पनि यी उत्पादन भएका मौलिक डोकाहरू बुनिएका डोकाहरूलाई चाहिँ यस्तो मेला जात्रा पर्वमा चाहिँ बिक्री गर्ने अवसर पनि हुने गर्दछ। धेरैसँग भेटघाट हुने एउटा माहौल पनि हुने गर्दछ। सम्भवतः यहाँ बिक्री वितरण पनि भइरहेका छन्। हजुर तपाईँ कुन ठाउँबाट आउनुभयो होला यो डोका बेच्न लागि हो कि खरिदिने के छ? बेच्न कहाँबाट आयो तिमी? रामारसनबाट आयो हो? कहिले आए छे? हिजो आए। सब डोका हामीबाट बोकी ल्याएका हुन्? हो त्यति टाढाबाट बोकी ल्यायो। कसरी बेच्दा खाऊ? यो साना पनि रहेछन् अलिक ठुला पनि रहेछन्, कसो छ भाउ? दुई तिन सयमा बेच्छौ? सानोवाला 200, बिक्री भइरहेछन् त? हजुर भइरहेछ। अब यो जात्रासम्म सबै बिक्री होला नि के छ अपेक्षा? पहिले पहिले पनि आउनुहुन्थ्यो यहाँ अगाडि? बिक्री भइरहेछन्? हजुर। तपाईँको नाम के भने? मेरो नाम सुस्मिता बुढा। सुस्मिता बटला बुढा? ए सुस्मिता बुढा, रामरसनबाट आएर क्या? त्यहाँ पनि बिक्री त हुन होला नि। तर अब यसो मेला जात्रामा अरू ठाउँ पनि लिएर जान्दैछौ तिमी? हजुर। यो कसरी बुनेको? यसमा तिमी आफू बुन्नेछौ कि आफ्नो आमा के अरे दाजु बुवा होइन? ती प्रायः जस्तो त अब डोका बुन्ने क्रममा अलिक पुरुषहरू नै बुन्छन् तर लेडिजहरू बुन्दैन भन्ने त होइन? हुन त होइन, बाबाले बुन्नु भएको। बुवा त आउनु भएको छैन होला? कहाँ हुनुहुन्छ? ए त्यहाँ हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ यो कसरी चाहिँ बन्छ होइन, यसको दुःख के छ, कसरी हुन्छ त्यो कुरा पनि गर्नेछ। तपाईँलाई धन्यवाद है, आफ्नो बुवालाई सपोर्ट गरेर यहाँसम्म आउनु भएको छ, बिक्री गर्दै हुनुहुन्छ, धन्यवाद। हामीले यहाँ बिक्री गर्दै गरेका सुस्मितासँग कुराकानी गऱ्यौँ। केही खरिद गर्न आएका तपाईँ किन्ला हो? हजुरको नाम के भन्यो भने त है? जानकी देवी अधिकारी। जानकी, तपाईँको घर कहाँ हो? यही यो विनायक पञ्चदेव नगरपालिका एउटा नम्बर 3। हजुर, यो तपाईँले किनिसक्यो कि? दुई डोका कतिमा किने त? दुई टोका कतिमा भने? 500 यो ठुलो भएकोले अलि ठुलो र सानोको मूल्य अब दुई लगाएर 500, एउटाको 300, एउटाको 200 हो क्या सायद? अब जो यो मेलामा आएर डोका किन्ने मौका पाएँ क्या? हुन त अब गाउँघरमा त अब अरू पनि बुन्छ होला, तर यहाँ यो एकदम राम्रोसँग बुनेका खान कसो लाग्यो खानी निका खान? हजुर, बाडा हालेका पनि छन् त क्या? हजुर, त्यही त त्यही त हजुर, स्याउला ल्याउन हजुर हजुर जोस। यो हाम्रो चाहिने चिज हो त क्या? यसा जात्रा मेला मौसममा यसा चिज ल्याउनु राम्रो कुरा हो त क्या? राम्रो कुरा, हामीलाई त यो चाहियो, अहिले काम लाग्यो सब उठिजान्छ यो अहिले। हजुर, दुई तिन चार पाँच पनि लिन्छौँ हामी, हामीलाई चाहिन्छ घर चाहिने मालो, यो नभए त नहुनेछ त हामीलाई। हजुर, स्याउला ल्याउनु चाहिने, भोगा बान्ने, अब हामी घोगा बोक्दायौँ, साना ढोका घोगा बोक्नलाई सजिलो हुन्छ। हजुर, लौ त धन्यवाद छ हजुर, अब लगेर आफ्नो काममा प्रयोग गर्नुहुन्छ होला होइन? हस्, हामीले यहाँ केही खरिद गर्न बिक्री गर्ने र खरिद गर्ने बिचका संवाद पनि सुनाएका छौँ र यो डोकाहरूको मलमलाई पनि भइराखेको छ। स्थानीय उत्पादन हो, यसको प्रबन्धन गर्नुपर्छ भन्ने हो। तपाईँ खरिद गर्दै कि बेच्दै? म बेच्दै हो सर। ए हजुर, हजुर, हुन्छ, हामी कुराकानी गर्नेछौँ, छोटो कुराकानी गरौँ न। हजुर, यो बेच्दै हुनुहुन्छ, कुन ठाउँबाट आउनु भएको? हामी रामरसनबाट आएको छ। रामरसनबाट यहाँ कति टाढा हो रामरसन? यहाँ रामरसन सर लाग्छ दुई दिन लाग्छ सर। त्यहाँबाट बोकेर ल्याउनु भयो? बोकेर ल्याउनु। बिक्री भइरहेछन्? बिक्री भइरहेछ सर। यो बनाउँदाखेरि यो निगाला त होइन, हाम्रो यहाँ त निगाला भन्छ, त्यहाँ अरू केही फरकै हो? होइन सर, निगालै हो। निगालै हो। कति टाइम लाग्छ एउटा डोका बनाउँदाखेरि? अब त्यो बुनाएको आधार हो, अब कोही छिटो गर्ने मान्छे
आधा घन्टा सिस्नो कोही एक घन्टा लाउँछ कोही डेढ घन्टामा लाउँछ चोया गाड्नु पऱ्यो होइन हजुर चोया गाडेर ल बिक्री भइरहेछ यता डोगा भन्दा नि यसलाई अर्को चित्रा भन्छ होइन च्याङ्रो पनि भन्छन् कोही ठाउँमा यो पनि रमा राम्रो रहेछन् यता चाहिँ सुप्पु पनि भन्छन् यो हाम्रो स्थानीय मौलिक उत्पादन हो हजुर के किन्ने सोचमा हुनुहुन्छ कि किन्नुभने ए हजुर कुन ठाउँबाट आउनुभयो टोलीबाट हजुर नाम के होला यो किन लाग्नु भयो हजुर किन भनेको कस्तो लागिरहेको छ यो राम्रो छ नि होइन स्थापन उत्पादन हजुर ल हुन्छ धन्यवाद ल